सम्पूर्ण साथीहरूमा नमस्कार निवाचे म कोरियन भाषा प्रशिक्षक रमेश पाण्डे इचिहान्ना इन्टरनेसनल एकाडेमीबाट सदाको क्लासहरू चाहिँ आज पनि हामी ग्रामरको दोस्रो अध्यायमा जाँदैछौँ साथीहरू है यदि ग्रामरभन्दा अगाडिको पार्ट्सहरूको चाहिँ तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छ भनेदेखि तपाईँहरूले चाहिँ हाम्रो अघिल्लो भिडियोहरूलाई हेर्नु होला है त ल आजको क्लासमा चाहिँ अगाडि बढौँ आज चाहिँ हामी जाँदैछौँ पार्टिकलको कुरा है सब्जेक्ट पार्टिकलमा चाहिँ के लाग्ने रहेछ चा, अब्जेक्टमा चाहिँ के रहेछ चा। त्योभन्दा पहिला बुझाउँ यो सब्जेक्ट भने चाहिँ के हो भनेदेखि साथीहरू जस्तो नेपालीमै हाम्रो ले लेई सङ्ग मा भन्ने अर्थ हुन्छ नि हो किनभने त यो चाहिँ स्वतन्त्र रूपमा यसको चाहिँ आफ्नै अर्थ हुँदैन क्या यसको अर्थ हुनको लागि चाहिँ यो चाहिँ कुनै सब्जेक्टसँग जानुपर्छ कुनै अब्जेक्टसँग जस्तो ममा चाहिँ मैले अब जस्तो लाइको मात्रै अर्थ हुँदैन नि हो कि होइन भन्नुहोस् त जस्तो बुबा लाई भन्यो भने बल्ल अर्थ दियो के त्यसलाई चाहिँ हामी पार्टिकल भन्छौँ है जस्तो त्यो मध्ये नुन उन र अर्को छ खा इ भन्छ है यो सब्जेक्ट पार्टिकल हो है यो दुबईको जस्तो यिनीहरूको पनि सबै ठाउँमा अर्थ दिन्छ भन्ने हुन्न है साथीहरू ल नुन उनले चाहिँ चहीँ भन्ने अर्थ दिँदो रहेछ चा अथवा त भन्ने पनि है अनि यो खारैले चाहिँ ले, ले त दुवैको अर्थ दिँदो रहेछ है यो दुईवटा खासै फरक छैन अहिलेको लागि तपाईँहरूले यसले अर्थ एउटै दिन्छ भनेर बुझ्दा पनि हुन्छ यो चाहिँ भवेल इन्डिङमा लगाउने यो चाहिँ कन्सनेन्ट एन्डिङमा है साथीहरू स्वर र व्यञ्जनमा लगाउने रहेछ हेर्नु त नुन र गा चाहिँ स्वरमा लगाउने रहेछ उन र यी चाहिँ व्यञ्जनमा कन्सनेन्ट इन्डिङमा लगाउने रहेछ जस्तो आबजी भनेको के भयो त भन्दा बुबा भन्ने अर्थ भयो अब हामीले आबजी आबजीमा नुनुन मध्ये चाहिँ अथवा त बनाउनु पर्यो बुबा त अथवा बुबा चाहिँ बनाउनु छ हामीलाई भनेपछि अब यसको लास्टमा हेर्ने इ आएको छ इ भनेको त भवेल साउन्ड हो कि होइन भन्नु त भवेल हो स्वर हो स्वरमा चाहिँ के लगाउने रहेछ त भन्दा नुन आबजी नुन बुबा चाहिँ भन्ने अर्थ भयो है के भयो अरे बा चाहीँ भन्ने अर्थ भयो अथवा बुबा त भन्ने अर्थ पनि दियो क्या त होइन है त बुबा त भन्ने अर्थ भयो जस्तो अब त्यस्तो हेरौँ यहाँ यङ हेरौँ यङ भनेको के हो त दाई भयो अब यङ अब, अब दाई चाहीँ बनाऊ हामी दाई त बनाऊ अब हेर्नु त यहाँ के छ भन्दा फाचिन्छ झुन्डिएको छ यङ है कन्सुनेन्ट छ कन्सुनेन्ट भएपछि के लगाउने रहेछ उन अथवा व्यञ्जन के उन ऊन उन लगाउने रहेछ दाई दाई चाहिँ भन्ने अर्थ रहेछ है हाम्रो चाहिँ नलगाउँदा पनि हुन्छ यिनीहरूको चाहिँ नेसेसरी नै ने हुन्छ है लगाउनु नै पर्छ ह्याङन भन्ने अर्थ हुँदो रहेछ त्यस्तै गरेर अब हामी लगाइदिउँ अर्को अब खारै मध्ये है त आबजी के रहेछ बुबा अब हामी बुबाले भन्ने बनाऊ बुबा ले हेर्नु त यही आबजीमा के गरिदिनु पर्यो भन्दा आबजी भनेको बुबा मात्रै भयो हामीलाई चाहिएको छ ले आबजी लास्टमा इ आएको छ इ भने के हो त भवेल साउन्ड स्वर हो आबजी गा है के भएर यसलाई नै तपाईँहरूले खाई भन्नुभन्दा पनि गाई भन्ने सम्झँदा पनि हुन्छ है आबजी गा है आबजी गा बुबा ले भन्ने अर्थ भयो त्यस्तै गरेर अब दाइले भन्ने बुझाउँ यङ भयो हेर्नु त यङ भने के रहेछ दाई यसमा चाहिँ के छ भन्दाखेरि अझै झुन्डिएको छ कन्सुनेन्ट आएको छ कन्सुनेन्ट आयो भने के गर्ने रहेछ भन्दा यी लगाइदिने यङ भन्नुपर्दो रहेछ है यङी भन्ने यो, बन यो, यो चाहिँ के भयो त भन्दा अब दाइ ले भन्ने अर्थ दाइ चाहिँ पनि भयो है दाइ त भन्ने अर्थ पनि भयो है हेर्नु त यसमा पनि बुबाले बुबा चाहिँ भन्ने अर्थ पनि भयो मात्रै के फरक भइदियो त भन्दाखेर यसमा चाहिँ ले भन्ने अर्थ चाहिँ नदिँदो रहेछ तर रह। यसले चाहिँ ले चाहिँ त दुबैको अर्थ पनि दिने रहेछ साथीहरू है ल पार्टिकलको विषयमा अर्को पनि सकिहालौँ त्यस्तै गरेर ल अब्जेक्ट पार्टिकलमा पनि जाउँ अब्जेक्ट पार्टिकलमा चाहिँ रुल र उल लाग्ने रहेछ रुल र उल लाग्ने रहेछ यसमा पनि त्यही नै हो है भवेल र कन्सोडेन्ट अब्जेक्ट भनेर बुझ्नुहुन्छ नि है कर्म के कर्म है सब्जेक्ट भनेपछि कर्ता भयो गर्ने मान्छे कर्म भनेको चाहिँ जेको काम गरिन्छ त्यसलाई चाहिँ के भनिदिनु रहेछ त भन्दा कर्म यसले चाहिँ लाई भन्ने अर्थ हुँदो रहेछ क्या लाई अहि जस्तो हो स्वर र व्यञ्जनमा लगाइदिने जस्तो छिङ्गु भने के त भन्दा साथी भयो साथी भयो अब हामीले बनाउनु छ साथी लाई के बनाउनु छ साथी लाई यसले मात्रै त पुगेन छिङ्गु हेर्नु त लास्टमा के आयो भन्दा उ आयो उ भनेको स्वर हो है भवेल साउन्ड हो तसर्थ हामीले के लगाउनु पर्यो त भन्दाखेरि छिङ्गुर रुल है छिङ्गुर भनेको चाहिँ के रहेछ त भन्दा अब साथीलाई अहिलेसम्म चाहिँ यो के थियो भन्दा साथी मात्रै थियो हामीलाई लाइ बनाउनु पर्ने थियो अब रुल थप्पिसकेपछि के हुँदो रहेछ त भन्दा साथीलाई भन्ने अर्थ हुँदो रहेछ क्या साथीलाई भन्ने अर्थ हुँदो रहेछ ल त्यस्तै गरेर ल बुबालाई भन्ने अर्थ बनाइदिउँ आबजी हेर्नु त आबजी लास्टमा के आयो भन्दा इ आयो यी भनेको के त भन्दा भवेल रुल लगाइदिउँ आबजी रुल आबजी भनेको बुबा भयो रुल भनेको लाइ बुबा लाइ विशेषतः यो रुल चाहिँ लगाइँदैन लाइ भन्ने कुरा धेरै हुन्छ होइन यो इन्फर्मलमा लगाइन्छ तर अहिलेको लागि बुझ्नको लागि रुल लगाउँदा पनि केही भएन साथीहरू है त्यस्तै गरेर अब दाई लाइ यङ भने के त भन्दा दाई दाई अब हामीले लाइ बनाउनु पऱ्यो भनेदेखि यसमा के छ भन्दाखेरि अ चाहिँ झुन्डिएको छ कन्सुनेन्ट छ कन्सुनेन्ट के त व्यञ्जनमा चाहिँ के लगाउने रहेछ भन्दा उल लगाउने रहेछ यङ्गुल बनाइदिने अब के भयो त भन्दा दाई लाई भन्ने अर्थ भयो है ल साथीहरू यो सब्जेक्ट र अब्जेक्ट पार्टिकलमा चाहिँ यो दुईवटा फरक रहेछ है हेर्नु त नुनुन चाहिँ त खाइले चाहिँ त भन्ने अर्थ हुँदो रहेछ अनि चा। अब्जेक्टमा चाहिँ के लाग्दो रहेछ त भन्दा रिल र यसले चाहिँ लाइ भन्ने अर्थ दिँदो रहेछ है त अब योभन्दा पछाडिको भागमा चाहिँ हामी सेन्टेन्स बनाउँछौँ कि साथीहरू त्यही भएर यो, यो चाहिँ हामीले नेसेसरी कम्पलसरी जान्नुपर्छ है जस्तो म भात खान्छु लाइ म चाहिँ भातलाई खान्छु भन्ने बल्ल म भात खान्छु भन्ने कुरा कन् के भन्छ कम्प्लिट हुन्छ म चिठी पठाउँछु भन्यो भने म चाहिँ अथवा मैले चाहिँ चिठीलाई पठाइदिन्छु भन्ने म चिठी पठाउँछु भन्ने कुरा हुन्छ है त्यही भएर यसरी बनाइसके पछाडि चाहिँ कोरियन वाक्यहरू चाहिँ कम्प्लिट हुन्छ है ल यो भन्दा पछाडिको क्लासमा चाहिँ हामीले यो सेन्टेन्सलाई चाहिँ कसरी चाहिँ पुरा गर्ने त है त्यो लेसन चाहिँ सिक्ने छौ साथीहरु है ल आज चाहिँ हामी यति नै गर्छौँ हाम्रो क्लासहरू के कस्तो लागिरहेछ तपाईँहरूलाई हाम्रो भिडियोलाई चाहिँ यदि मन परिरहेको छ भनेदेखि चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरूलाई कुनै कुरा कन्फ्युजन छ भने पनि कमेन्ट गर्नु होला त्यसको पनि हामी भिडियो बनाउँछौँ साथीहरू है त ल आजलाई यति नै गरौँ सुग सुम्मिँदा